ल यहाँ है अब तिम्रो सबैसँग कोड छ हैन कोड छ भने निकालेर अगाडि राखिहाल आज हामी हल्का कोडसँग जान पहिचान गर्छौं ल कन्टेन्ट पल्टाएर राख त हामीलाई के कुरा चाहिएको छ के कुरा इम्पोर्टेन्ट छ यो IS 800 2007 स्टिल को लागि युज हुने कोड को नाम के छ IS 800 2007 MCQ मा सोध्छ यो क्वेशन स्टिल को डिजाइन को लागि चाहिँ कुन कोड हामीले युज गर्छौं IS 456 IS 800 IS 883 कुन हुन्छ IS 800 है त्यो 2007 याद भए पनि नभए पनि IS 800 चाहिँ याद हुनु पर्यो अब यहाँबाट हामीलाई टर्मिनोलोजी केही टर्म्सहरु त्यहाँ दिएको छ यसमा त्यसपछि सिम्बल्स युज हुने युनिट्स के हुन्छ त्यो सबै कुरा हामीलाई यहाँ दिएको छ त्यसपछि मटेरियल्स को बारेमा हामीलाई यहाँ दिएको छ जस्तै रिवेट को लागि बोल्ट्स नट्सहरु को लागि सबै यहाँ दिएको छ त्यसपछि जनरल डिजाइन रिक्वायरमेन्ट को लागि यहाँ दिएको छ हामीलाई यो सबै त्यति खासै हामीलाई चाहिदैन हामीलाई चाहिने भनेको कहाँबाट छ भने मेथड्स अफ स्ट्रक्चरल एनालाइसिस मा यहाँ हामीलाई एजम्पसन्स भनेर दिएको छ एउटा एजम्पसन्स पनि यसमा सोध्दैन खासै स्टिल मा लिमिट स्टेट डिजाइन बाट केही सोधिरहन्छ जस्तै राइट डाउन द कन्सेप्ट अफ लिमिट स्टेट डिजाइन फर स्टिल स्ट्रक्चर यो क्वेशन सायद सोधेको पनि थियो बोर्ड एक्जाममा सायद यो क्वेशन सोधेको छ सो जसरी हामीले आरसीसी को लागि गरेका थियौ नि यसको लागि पनि त्यही कुरा आउँछ लिमिट स्टेट डिजाइन मा एउटा कोल्याप्स को लागि र एउटा सर्भिसिबिलिटी को लागि दुईटै त्यही कुरा हो ल अब यहाँबाट सुरु हुन्छ है हामीलाई सेक्सन 6 मा दिएको छ डिजाइन अफ टेन्सन मेम्बर मा टेन्सन मेम्बर्स को बारेमा त्यसपछि तीनवटा स्ट्रेन्थ हामीले चेक गर्नुपर्छ एउटा यील्डिङ अफ ग्रस सेक्सन अर्को छ रप्चर अफ क्रिटिकल सेक्सन र अर्को छ ब्लक शियर यो तीनटा स्ट्रेन्थ हामीले चेक गर्नु पर्यो र कुन स्ट्रेन्थ को लागि डिजाइन हामीले गर्नुपर्छ त्यो कुरा हो त्यसपछि आउँछ सेक्सन 7 मा डिजाइन अफ कम्प्रेसन मेम्बर है यो पनि चाहिन्छ हामीलाई र त्यसपछि अझै हामीलाई चाहिने भनेको यो चाहिदैन मेम्बर सब्जेक्टेड टु बेन्डिङ चाहिदैन हामीलाई मेम्बर सब्जेक्टेड टु कम्बाइन्ड फोर्सेस पनि चाहिदैन हामीलाई अब चाहिने भनेको अर्को के हो कनेक्सन्स भनेको जुन हामीले बोल्टिङ हेर्यौ हामीले वेल्डिङ हेर्यौ बोल्टिङ जस्तै अर्को एउटा रिवेटिङ पनि हुन्छ है दुईटैको सेम गर्छौं हामीले त्यो सबैको बारेमा चाहिँ हामीलाई यहाँ दिएको छ जस्तै यो फास्टनर भनेको के हुन्छ जुन नट बोल्ट हामीले युज गर्छौं नि त्यसैलाई भनिन्छ फास्टनर है जुन नट बोल्टहरु जोइन गर्नलाई जुन युज गरिन्छ त्यसैलाई के भनिन्छ फास्टनर भनिन्छ त्यसपछि बियरिङ टाइप बोल्ट को बारेमा दिएको छ फ्रिक्सन ग्रिड टाइप बोल्टिङ को बारेमा दिएको छ त्यसपछि वेल्स वेल्डिङ को बारेमा दिएको छ डिजाइन अफ कनेक्सन दिएको छ कनेक्सन डिजाइन गर्दा चाहिँ के कुरा हामीले कन्सिडर गर्नु पर्यो त्यो सबै कुरा यहाँ दिएको छ अब हामी एकैचोटी जम्प हानेर सेक्सन 10 मा जान्छौं है सो मैले सबै कुरा चाहिने जति छुट्याएर यहाँ राख्दिएको छु तिमीहरुसँग पनि त्यही कोड हो अब एकैचोटी सेक्सन 10 मा गइहाल तिमीहरु पनि जम्प हानेर ल सेक्सन 10 मा हामीलाई दिएको छ कनेक्सन्स को बारेमा अब यो कनेक्सन्स मा हामीले के कुरा हेर्नु पर्छ लोकेसन एन्ड डिटेल्स अफ फास्टनर यो क्लियरेन्स फर होल्स फर फास्टनर त हामीले हेरिसक्यौ यो कुरा चाहिँ टेबल 19 यो कुरा त हामीले हेरिसकेको हो जस्तै बोल्ट को डायमिटर यदि 12 देखि 14 छ भने क्लियरेन्स कति राख्ने 1 mm यदि 16 देखि 22 सम्म छ भने 2 mm होल को लागि है त्यो होल को डायमिटर को लागि अर्को 24 छ भने कति 2 र यदि 24 भन्दा ठूलो छ भने 3 र यदि त्यो होल पञ्च गरिएको छ भने यति एड गरेर त्यसमा अझै कति एड गर्ने 2 mm अझै एड गर्नुपर्छ हामीले अब यहाँ आएको छ हामीलाई मिनिमम स्पेसिङ है 10.2.2 मा हामीलाई चाहिएको मिनिमम स्पेसिङ अब यो म भन्छु तिमीहरुलाई अहिले नै त्यसपछि यहाँ म्याक्सिमम स्पेसिङ अहिले जस्ट देखाइदिरा छु कहाँ छ हामीले लेखेरै पढ्छौ मिनिमम स्पेसिङ म्याक्सिमम स्पेसिङ पिच को लागि गज को लागि त्यसपछि यहाँ हेर एज एन्ड इन डिस्टेन्स भनेर दिएको छ है त्यसपछि अब बोल्ट को इफेक्टिभ एरियाहरु दिएको छ त्यो सबै अहिले हामीले गर्दैनौ अहिले हामीले गर्ने भनेको पिच को लागि गज को लागि इन डिस्टेन्स र एज डिस्टेन्स को लागि मात्रै हेर्छौं त्यो कुरा हामीलाई कोडमा कहाँ दिएको छ सेक्सन 10 बाट सुरु भएको छ कनेक्सनमा हो सो अब हामीले लेख्ने काम चाहिँ यसैको गर्छौ तर मैले तिमीहरुलाई त्यही कपी हेरी लेखाउँछु अहिले
तिमीहरूले आफ्नो कोड हेर्दै जानु अनि त्यस पछाडि सार्नु यहाँबाट कोडसँग मिल्छ कि मिल्दैन त्यसरी हेर्दै गरेर लेख्दै गयो भने तिमीलाई पनि सजिलो हुन्छ पछि IS 800 2007 specifications for pitch, gauge, end, distance and edge distance of bolt holes. अब यो पिच भनेको के हो गज भनेको के हो इन डिस्टेन्स यो एज डिस्टेन्स यो सबै फेरि भनिराख्नु पर्छ त मैले पर्दैन होला नम्बर ए मा छ हामीसँग मिनिमम स्पेसिङ यो दिएको छ क्लोज 10.2.2 मा दिएको छ पेज कति 73 10.2.2 मिनिमम डिस्टेन्स भनेको दुईटा बोल्ट होलको बीचमा हामीले मिनिमम डिस्टेन्स कति राख्ने त त्यो भन्दा कम राख्न मिल्दैन त्यो कति डिस्टेन्स होला त pitch P shall not be less than less than 2.5D where nominal diameter of bolt एक्जाम्पल को लागि यदि बोल्ट को नोमिनल डायामिटर मानव 16 mm छ भने पिच को मिनिमम डिस्टेंस कति हुनु पर्यो P minimum should be equal to 2.5 into कति D भनेको छ D भनेको कति हो 16 हो सो यो हुने भयो तिम्रो 40 mm 40 mm भन्दा कम राख्न मिलेन कुन केसमा जति बेला डायामिटर अफ बोल्ट नोमिनल डायामिटर अफ बोल्ट कति छ 16 mm छ त्यति बेला तिमीले 40 mm भन्दा कम पिच राख्न मिल्दैन त्यसपछि नम्बर बी मा छ हामीसँग मैक्सिमम स्पेसिङ मैक्सिमम स्पेसिङ दिएको छ हामीलाई क्लोज 10.2.3 यो दिएको छ पेज नम्बर कतिमा त 74 मा दिएको छ हामीलाई pitch P shall not be more than P को मैक्सिमम भ्यालु कति हुनु पर्यो त यसमा चाहिँ दुईटा केस आउँछ केस 1 आउँछ टेन्सन मेम्बर को लागि अहिले यो टेन्सन भन्दा पनि ल यहाँ है ए नम्बर मा के छ हामीलाई 16T और 200 mm whichever is less यो कुन केसमा छ भने इन केस अफ
इन केस अफ टेंशन मेंबर, टेंशन मेंबर को केस में हामीले कति राख्छौं 16T और 200 mm। यो कुरा मलाई दिएको छ क्लज 10.2.3.2 मा हो। ल अब यसमा यो टी भनेको के होला त, वेयर टी लाई मैले के लेख्न सक्छु भने थिकनेस अफ द थिनर प्लेट, थिकनेस अफ द थिनर प्लेट। त्यसरी नै बी नम्बरमा मलाई के दिएको छ भने 12T और 200 mm, 12T और 200 mm विच एवर इज लेस। यो कुन केसमा छ भने कम्प्रेसन मेम्बरको केसमा, इन केस अफ कम्प्रेसन मेम्बर, कम्प्रेसन मेंबर। र यसमा पनि टी भनेको के हो त हाम्रो थिकनेस अफ द थिनर प्लेट। ल यो दुईटैको लागि यदि फिगर बनाउनु पर्यो भने फिगर कसरी बनाउने यहाँ हेर है। ए नम्बरको लागि मानौ यो छ हाम्रो एउटा प्लेट, यो छ हाम्रो अर्को प्लेट। एउटा प्लेटको थिकनेस मलाई T1 दिएको छ र अर्को प्लेटको थिकनेस मलाई T2 दिएको छ। यसमा हेर्दा T1 तिमीलाई ठुलो लागिरहेछ कि T2? यो दुईटामा ठुलो कुन हो, ठुलो अथवा मोटो कुन छ? T2 छ। यसमा मैले के भन्न सक्छु T1 इज लेस देन T2 भन्न मिल्छ भनेपछि यो दुईटामा थिनर प्लेट कुन भयो, थिनर प्लेट कुन भयो? T1 भयो। अब ए नम्बरमा के भनेको छ टेंशन मेम्बरको लागि, यसमा कुन मेम्बर छ? टेंशन मेम्बर भनेपछि फोर्सको डाइरेक्सन कता होला? बाहिरतिर होला हो। ल अब यसमा मैले यो मैले के गरेको छु भने रिबेट लगाएको छु। यो बोल्ट छैन, यो के छ? रिबेट छ। यो दुईटाको बीचको डिस्टेन्स, यो डिस्टेन्सलाई हामीले के भनेका छौं? पी भनेका छौं। र अहिलेको केसमा हामीले म्याक्सिममको लागि गरेका छौं भने यसलाई मैले पी म्याक्स भनिदिए। सो पी म्याक्स विल बी इक्वल टु कति कति भनेको छ हेर त टेंशन मेम्बरको केसमा 16T र 200 mm। कति कति भनेको छ? 16T और 200 mm। यो दुईटामा जुन सानो छ त्यो लिने, यो दुईटामा जुन सानो छ त्यो भ्यालु लिने हो हामीले है। जस्तै यदि T1 को भ्यालु तिमीलाई 10 mm दिएको छ, T2 को भ्यालु कति दिएको छ? 12 mm दिएको छ। एकछिनको लागि कन्सिडर गरौँ है। यसमा यो जुन T छ, यो T भनेको अब के हुन्छ? T1 कि T2? यसमा T भनेको के भनेको छ मलाई हेर त, T भनेको थिकनेस अफ द थिनर प्लेट भनेको छ नि त। सो दुईटामा कुन पातलो छ मेरो? T1 पातलो छ। सो T बराबर कति हुने भयो? 10 mm हुने भयो। अब हेर त यो 16T को भ्यालु कति हुन जान्छ? 16 × 10 भनेको 160 mm र यो कति छ? 200 mm। अब यो दुईटामा जुन सानो छ त्यो भ्यालु लिने। सानो भ्यालु कुन छ हाम्रो? 160। सो मैक्सिमम भ्यालु यो जुन पी मैक्स छ नि, यो पी मैक्स शुड नट बी ग्रेटर देन 160। 160 भन्दा बेसी हुनु भएन। के को केसमा त? यो टेंशन मेम्बर को केसमा। अब कम्प्रेसन मेम्बर को लागि पनि फिगर सेम हुन्छ हाम्रो, तर फोर्स को डाइरेक्सन कता हुन्छ? अब भित्रतिर हुन्छ, किन त्यसलाई सर्टेन गर्न खोज्छ हैन। सो बी नम्बर को फिगर बनाउँदा के गर्छौ?
यस्तो छ। अब यसलाई कम्प्रेस गर्न खोजिरहेछ। यो केसमा यो जुन डिस्टेन्स छ यो भनेको हाम्रो पी म्याक्स हो र पी म्याक्स बराबर कति कति भनेको छ 12t और 200 mm। अब टी भनेको मानौ एउटा टी छ मेरो 12 mm, यो भनेको T1 र T2 पनि छ मेरो 12 mm। त्यसो भए टी को भ्यालु कति लिने 12 नै लिने, दुईटै थिनर छ हैन। सो अब यो कति हुन जान्छ 12 इन्टु 12, 12 इन्टु 12 गर्छौ भने कति भइदिन्छ 144 और 200 mm। यो दुईटामा ठुलो कुन हो, सरी सानो कुन हो 144। सो 144 भन्दा ठुलो हुनु हुँदैन। सेम छ भने त्यही भ्यालु लिने। पहिला पनि त हामीले यस्तै गर्थ्यौ नि। क्लियर छ यो कुरा। पी मिनिमम को लागि कति हुनु पर्यो 2.5 इन्टु डी, जहाँ डी भनेको के थियो डायमिटर, नोमिनल डायमिटर अफ बोल्ट है। मिनिमम पी को लागि भनेपछि मानौ यो जुन रिबेट तिमीले युज गरेछौ यसमा, यो रिबेट जुन युज गरेको छ यसको डायमिटर यदि 18 mm छ भने, यसको डायमिटर यदि 18 mm छ भने पी मिनिमम कति हुन जान्छ पी मिनिमम बराबर 2.5 इन्टु 18 हुन्छ हो। सो यसमा मल्टिप्लाई गर्छौ भने कति हुन्छ 36 र 9 45। 45 भन्दा सानो हुनु हुँदैन र 160 भन्दा ठुलो हुनु हुँदैन। अब तिमीले 45 र 160 को बीचमा जति पनि लिन सक्छौ, 80 लिन सक्छौ, 90 लिन सक्छौ, 100 लिन सक्छौ, 110 लिन सक्छौ, तर 160 भन्दा बेसी लिनु भएन। कुरा क्लियर छ ल। अब हामीले हेर्छौं म्याक्सिमम गज को लागि। क्लज 10.2.3.3 10.2.3.3 the gauge length should not be more than 100 plus 40 or 200 mm, whichever is less in both tension and compression members, in both tension and compression members. Where T is thickness of thinner plate. अब फेरि अर्को हामी जान्छौं क्लज 10.2.3.4 मा। क्लज 10.2.3.4 मा in case of a staggered pitch, in case of a staggered pitch, pitch may be increased by 50% of the values specified above
provided gauge distance is provided gauge distance is less than 75 mm. त्यस पछाडि फेरि अब क्लज 10.2.4.2 मा हो। क्लज 10.2.4.2 मा the minimum age and is in distance, the minimum age and in distance, age distance र in distance मिनिमम कति हुनु पर्यो भने केस ए मा 1.7 times the whole diameter र केस बी मा कति भनेको छ भने 1.5 times the whole diameter। अब 1.7 टाइम्स कति बेला युज गर्ने र 1.5 टाइम्स कति बेला युज गर्ने त्यही कोडमा लेखिदिएको छ। इन केस अफ सियर्ड और ह्यान्ड फ्लेम कट एज, तिमीले आगो लगाएर यदि त्यसलाई कट गरिरहेछ भने आगोले जुन कट गर्छ नि हेरेको छ, आगोले कट गरेको त्यो आगोको एकदमै त्यो रे एकदम जोरले फ्यालेर कट गर्छ नि, त्यो भिडियोहरू तिमीहरूले हेरिराख्छौ होला, रेल्सहरुमा आइराख्छ नि हो। यो कति बेला हुन्छ भने सियर्ड और है र 1.5 DH कति बेला हुन्छ इन केस अफ रोल्ड मशीन फ्लेम कट sawn and planed edges। हामीलाई क्वेशनमा दिएको छैन भने हामीले जुन पनि एज्युम गर्दा हुन्छ, तर क्वेशनमा कुनै कन्डिसन दिएको छ भने हामीले यो दुईटा मध्ये युज गर्दा हुन्छ है। र यति भइसके पछाडि अब हाम्रो नेक्स्ट टपिक हुनेछ डिजाइन अफ टेन्सन मेम्बर। तर टेन्सन मेम्बर डिजाइन गर्नुभन्दा अगाडि तिमीहरू एउटा अर्को बाटो पनि हिड्नु पर्यो, जुनमा कि हामीले डिजाइन अफ कनेक्सन्स पढ्नु पर्छ है। जबसम्म तिमीलाई कनेक्सनको डिजाइन आउँदैन तबसम्म तिमीले टेन्सन मेम्बर पुरै डिजाइन गर्न सक्दैनौ। यो कुरा चाहिँ हाम्रो के भन्छ सिलेबसमा दिएको छैन, तर पनि हामीले टेन्सन मेम्बर डिजाइन गर्नलाई कनेक्सनको डिजाइन सिक्नै पर्छ र पढ्नै पर्छ। तर आज यो कुरा हामीले पढ्दैनौ, हामीले अब नेक्स्ट भिडियोमा के स्टार्ट गर्छौं डिजाइन अफ कनेक्सन्स। डिजाइन अफ कनेक्सन सिकेर डिजाइन अफ टेन्सन मेम्बर र डिजाइन अफ टेन्सन मेम्बर सकेर डिजाइन अफ कम्प्रेसन मेम्बर। ठीक छ।